मनै पर्छ अन्डरवेयर हाल्ने सुद्ध मन पर्छ मलाई यता नाइकी जुत्ता हाल्नेलाई देखा न बरु हेरिरहेको छ मलाई नै फ्रेन्ड पो त बाबु यस्तो गरी हाल्नुपर्छ नि देखिस बाबु त्यसै गर्दै अलिक तल्लादेखि हाल्ने त म त केही भन्दिनँ चिया मलाई सबैजनाले हेप्छ तर एकजनाले मात्रै हेर्दैन क्या कसले थाहा छ नाइकी सबैजना पाइकी एक दुईवटा डाइलग नै हान्दै केटा सानो जाओस् न सानो थोरै एक लाइन मनलाई छुने गरे के अनि अरू यसरी नहेर न मुटु डुक्टु कलेज फ्याचुत हुन्छ कति भन्नु मेरो मुटु फुट्यो भने के गर्नु पित्ता थैली पनि छैन मेरो त पित्ता थैलीमा कहाँ छ हो साँच्ची नै छैन जस्तो लाग्छ कि छ अहिलेसम्म भेटेको छैन भाइ मैले पित्ता थैली नै साँच्ची भनेको अनि अरू भन्न केही डिसान यहाँ यति राम्री राम्रो केटीहरू छ अब के भन्नु भाइ यहाँदेखि अझै भन्नुपर्छ बहिनीलाई गएर भन्नु बन्द त बुङ्गुलाई डिस हान्नु थाल्यो नि त होइन एकैचोटि चप्पी गर्नु आउँछ क्या सक्दिनँ बोलोस् न बरु समीक्षाहरू ठिक छ यहाँ नि समीक्षा त्यहाँ सिक्रे प्यालो हटिसक्यो केटा हिँड्न डिस हान्दैन त्यो बहिनीहरूलाई यता हेर्न एकचोटि दिपे मैले भिडियोमा त बाल देखिन्छु क्या अनि सिजन दिदी अब छुट्टी नै हुन्छ सिजन बुनु बाई बाई त्यो ब्लडर चाहिँ नभन है भन्नु ब्लडर चाहिँ नभन्नु न मलाई अर्कोचोटि फेसबुकमा बोल्दा बरु उसले उसले सय भन्छ भाइ भन्छ आन्टी भएर पनि म त भन्नु कस्तो इग्नोर गरे हुन्छ हेर न वरिपरि भएको छ यहाँ हाम्रो समीक्षा बुनु होइन नाइकी हाल्नेलाई मलाई लास्टै मनपर्छ नाइकी जुत्ता हाल्ने होस् कि ब्याग बोक्नुहोस् कि पेन हाल्ने होस् कि ड्रेस हाल्ने होस् कि जे पनि हाल्ने मन नै पर्छ अन्डरवेयर हाल्ने सुद्ध मनपर्छ मलाई नाइकी हाल्ने त्यसैले उसको ब्याग देख्न मन पर्यो यता नाइकी जुत्ता हाल्नेलाई देखा न बरु ल हौ ल घर जान नि तिमीहरू अबि मेरो घडी चोर्यो क्या हो मैले त मेरो घर त्यहीँ रहेछ के हेर्नु यसरी यसरी नहेर न मेरो मुटु फुट्यो नि के गर्छौ पित्ता थैली भने नि पित्ता थैली बिना त बाँच्न सक्दिनँ त म त भन्दिनँ म माया माया त्यो त हिजो अस्ति भविष्यमा ट्रेनमा आएको थियो यार फेसबुक ट्रेनमा नक्सीसँग हिँड्नु हामी सँगै जाउँ न म चेक दिन्छु कहाँ पक्रिँदैछ ऊ यस्तो रहेन क्या बोल्दैन अहिले ज्यादा देखिन्छ भाग्दै जियादु अरे क्या जादु पनि होइन नचल्न त थोरै नै खिचेको छु ऊ त्यो बोलिरहेछ कस्तो राम्रो इन्टरभ्यू भोलि भाइरल भइहाल्छ कि यो त्यस्तो चाहिँ नबोल यस्तो संस्कारी बोल्नेको चाहिँ म फ्यान हो फ्यान हो साँच्ची नानीको मेरो मुटु नै ठुलो र डरो भएर आउँछ साँच्ची नानीको मुटु हिँड्नुहोस् न पछाडिबाट हिँड्नु दिएन हौ बिचरा हाम्रो सँगै यसले चाहिँ के गरेको भन्दा सुशीले बताउनु सिद्ध हुँदैन खोइ तेरो थोरै नै जान त घर यसकै निकालिरहेको दबेको क्याफेमा
हरकत अरु डाइलेक्ट छैन भाइ डाइलेक्ट छ के गई हो आज म समाचार भन्दै छु नमस्ते मेरो नाम हस्ते पीडित भन एउटा समाचार जा दामी कमेडी गर्दा ओए साच्ची कसम तलको बोली राखरा भाइरल गर्दै मन छैन यस्तो देख गर्दै छ ए ढुङ्गा कालो ढुङ्गा भन्नु मन छैन चल चुट त्यो हामी त ढुङ्गा बन्न आउँदैन ल ल अब छुट्टिने बेला भयो यसो एक दुईटा डाइलक हाल्दी हाल्न त ल छुट्टिने बेला भयो हाम्रो दुई जनाको यो हड्डीले मजाले हाम्रो मेरोमा माया भन्ने आइहाल्छ के भन्नु उसलाई बाई त गर्दैन यार लु छिटो छिटो जाँदा केटा यो सर्ट चाहिँ मिस भयो नि यार होइन थोरै अलिक उभा जाने हौ कहाँ गएको उ त यता जाने आधारहरू आएको छैन त राजा आधारहरू चुरोट बेरिक र बे पनि अर्को के भन्छ गाँचा खाएर आउँछ फेरि नारायण बाजा बजाउँछ मेरो एन्जी सुखे हो यार सबैले हेरिरहेको छ मलाई नै सिन है सिन है क्याटुवा पनि गरिदिनु पर्यो फेरि म नि क्याटुवा त खतरा हान्दिन्छु म अनि हस्ताकलाको पछाडि हुन्छ होइन म अनि जबेको क्याफेको यो पो त फ्रेन्ड पो त बाबु यस्तो गरी हान्नुपर्छ नि देखिस् बाबु त्यस्तै हान्छ लु यहाँ झन् कसम घर हो हिँड्न त्यसै गर्दै अनि अर्को हिरो बन्नेपछि मिया खालिफा हिरो नि हो जो नि सिङ सुने मेरो सोच तपाईँहरूले तर अहिले होस् पछि चाहिँ फिक्स हुन्छु भाइ गाइज अनि यताउता मेरो भिडियो हेर्नु होला लाइक सब्सक्राइब सियर रेस्पेक्ट गरिदिनु होला बाई बाई नमस्ते।